अहिले म निकलिहावामा उपस्थित भएको छु। यो स्थान तौलियाबाट 5 किलोमिटर उत्तर पूर्वमा पर्दछ। म आज तपाईँहरूलाई निकलिहावाको अशोक स्तम्भ देखाउन गइरहेको छु। यो अशोक स्तम्भ राजा अशोकजीले बनाउनु भएको हो। तिनवटा अशोक स्तम्भ बनाउनु भएको थियो भने तिनवटा अशोक स्तम्भ मध्ये यो चाहिँ निकलिहावाको अशोक स्तम्भ हो। तपाईँहरूले देख्न सक्नुहुनेछ यो अशोक स्तम्भ दुई टुक्रा भएको छ। दुई टुक्रा मध्ये चाहिँ यो गाडिएको अशोक स्तम्भ यतापट्टि छ भने तलपट्टिले यो माथिपट्टिको चाहिँ यसरी लामो तरिकाले सुकाइएको छ। यो अशोक स्तम्भ निकलिहावाको अशोक स्तम्भ अहिले राम्रोसँग व्यवस्थित गरिरहेको छ भने यहाँ पर्यटनहरू आएर निकै हेर्ने गर्दछन्। तिनवटा मध्ये निकलिहावाको अशोक स्तम्भ साथै एउटा लुम्बिनीमा परेको छ भने अर्को चाहिँ बोटिवामा अशोक स्तम्भ छ। यो तिन मध्येमा चाहिँ यो चाहिँ निक्लियो अशोक स्तम्भ।